मानवता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सरकारको ऐतिहासिक कामको कारण एमाले नागरिकमाझ झन लोकप्रिय हुँदै गएको प्रधानमन्त्री ओलीको भनाई। एमालेको 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग। खनाल नेपाल समूहमाथिको कारबाही निष्क्रिय। प्रधानमन्त्रीले न्यायाधीशहरूलाई अनावश्यक धम्की दिएको काङ्ग्रेस सभापति देउबाको आरोप। विपक्षी गठबन्धन र नागरिक समाजका प्रतिनिधिको कार्यगत एकता भएको प्रचण्डको प्रतिक्रिया। शीर्ष अधिकारीहरूको त्रुटिले मुलुक गम्भीर सङ्कटमा परेको उत्तर कोरियाका नेता किमको भनाई। पहिलो पटक देशमा खाद्य सङ्कट उत्पन्न भएको स्वीकार। र आइसिसी वरियतामा नेपालका 4 खेलाडी समावेश। कुशल भुर्तेलको वरियतामा सुधार। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका ऐतिहासिक कामका कारण नेकपा एमाले नागरिकमाझ झन लोकप्रिय हुँदै गएको बताउनु भएको छ। बुधबार बालुवाटारमा 10औं महाधिवेशन आयोजक कमिटीको बैठकलाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकारले ऐतिहासिक रूपमा अभूतपूर्वक ढङ्गले विकास निर्माणको गतिलाई अघि बढाएको कारण नागरिकमा लोकप्रिय हुँदै गएको बताउनुभयो। उहाँले भन्नुभयो, योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकांक्षा र त्यस आकर्षणलाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र त्यस अनुसारको क्रियाकलापले हाम्रो पार्टी झन बढी लोकप्रिय हुँदै अगाडि बढिरहेको छ। बिमस्टेक लगानी सम्मेलन लगायत अन्तर्राष्ट्रिय स्तरका विभिन्न सम्मेलन गरेर ती सम्मेलनमा सही धारणा र विचार अघि सारेका कारण नेपालप्रति विश्वको ध्यानाकर्षण भएको दाबी पनि उहाँले गर्नुभएको छ। उहाँले भन्नुभयो, राष्ट्रिय हित सार्वभौम सत्तालाई सम्वर्धन गरिरहेको र हाम्रा छिमेकी मित्र देशहरूको सम्बन्धमा कतै असमझदारी पैदा भइहाल्यो भने त्यसलाई राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वको आधारमा, पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा, सार्वभौम समानताको आधारमा मतभेद हटाउँदै लगेका थियौँ, विकास गर्दै लगेका थियौँ। इतिहासमा पहिले कहिलेकाहीँ नभएका ठुला ठुला सकारात्मक लक्ष्यहरू प्रकट भएका थिए। सरकारले राम्रो काम गरेर जनतामा आज लोकप्रिय हुँदै जाँदा पार्टीभित्र बेग्लै योजना बन्दै गएको र ती योजनाहरू व्यवहारमा भद्दा ढङ्गले प्रकट हुँदै आएको टिप्पणी उहाँले गर्नुभएको छ। नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कमिटीको अन्तिम बैठकले महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै केन्द्रीय कमिटी सक्रिय बनाउने निर्णय गरेको हो। यस्तै आजको बैठकले पार्टीको स्थायी कमिटीमा 8 जना सदस्य थप्ने निर्णय समेत गरेको छ। माओवादीबाट आएका 4 जना र एमालेका 4 जनालाई स्थायी कमिटीमा थप्ने निर्णय भएको बैठकपछि प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभएको छ। बैठकले रघुवीर महासेठ, विष्णु रिमाल, बेदुराम भुसाल र रघुजी पन्त तथा माओवादीबाट आएका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापालाई स्थायी कमिटी सदस्य बनाउने निर्णय गरेको हो। यस्तै महाधिवेशन आयोजक कमिटी खारेज भएसँगै कारबाहीमा परेका खनाल नेपाल समूहका 11 जनामाथि गरिएको कारबाही समेत निष्क्रिय भएको छ। सर्वोच्च अदालतले दिएको पछिल्लो अन्तरिम आदेशले महाधिवेशन आयोजक कमिटीले गरेको कारबाहीको निर्णयले वैधानिकता नपाएपछि एमालेलाई माओवादीसँग एकता अघिको 2075 को जेठ 2 गतेकै केन्द्रीय कमिटी ब्युताउनु पर्ने बाध्यात्मक अवस्था रहेको थियो। त्यही बाध्यता अनुसार आजको बैठकले महाधिवेशन आयोजक कमिटी भङ्ग गर्ने, केन्द्रीय कमिटी ब्युताउने र स्थायी कमिटीमा 8 जना सदस्य थप गर्ने निर्णय गरेको हो। यसैबीच एमालेको केन्द्रीय कमिटी बैठक यही 18 गते बस्ने भएको छ।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठकमा शिक्षा तथा स्वास्थ्य मन्त्री कृष्ण गोपाल श्रेष्ठको राजीनामा माग भएको छ। नेकपा एमालेका गण्डकी प्रदेश अध्यक्ष एवं पूर्व मन्त्री जगत विश्वकर्माले मन्त्री श्रेष्ठको राजीनामा माग गर्नुभएको हो। एमालेको नेता तथा मन्त्री जस्तो व्यक्ति भएर जातीय विभेदको आरोप लागेको मान्छेलाई छुटाउन आफूले प्रयोग गर्दै आएको सरकारी गाडी लिएर गएको विषय अशोभनीय भएको पूर्व मन्त्री विश्वकर्माको भनाइ छ। बैठकमा अरू नेताले पनि मन्त्री श्रेष्ठको आलोचना गरेका थिए। यसअघि स्थायी कमिटी सदस्य छविलाल विश्वकर्माले पनि मन्त्री श्रेष्ठको माफी माग्नुपर्ने बताउनु भएको थियो। केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओली समेत अबदेखि यस्तो काम नगर्न भन्दै मन्त्री श्रेष्ठलाई ओलीले समेत सचेत गराउनु भएको थियो। यसैबीच मन्त्री श्रेष्ठले राष्ट्रिय मानवाधिकार आयोग पुगेर गल्ती महसुस गर्नुभएको छ। आयोगका पदाधिकारीसँग छलफल गर्दै मन्त्री श्रेष्ठले आफूले गल्ती गरेको र अबका दिनमा यस्तो गल्ती नगर्ने बताउनु भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीले न्यायाधीशहरूलाई अनावश्यक धम्की दिएको आरोप लगाउनु भएको छ। तर ओलीको धम्कीबाट कुनै न्यायाधीश नडराउने र निष्पक्ष फैसला आउने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। विपक्षी गठबन्धनले बुधबार नागरिक समाजका प्रतिनिधिहरूसँग गरेको छलफलमा कांग्रेस सभापति देउवाले भन्नुभएको छ, अदालतले न्यायाधीशहरू पनि प्रधानमन्त्रीको धम्कीबाट डराउने हो भने के होला देश। निर्वाचित कार्यकारी सत्ताको दुरुपयोग गर्ने तानाशाही प्रविधि देखाउन सक्ने तर स्वतन्त्र न्यायालयको अगाडि कसैको केही नलाग्ने उहाँले बताउनु भएको छ। देउवाले भन्नुभएको छ, मलाई विश्वास छ ओलीको धम्कीबाट कोही पनि न्यायाधीश डराउनेवाला छैनन्। देउवाको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रविधिलाई परास्त गर्न विपक्षी गठबन्धन र नागरिक समाजका प्रतिनिधिको कार्यगत एकता भएको प्रतिक्रिया दिनुभएको छ। बुधबार नागरिक समाजका प्रतिनिधिहरूसँग भएको छलफलमा प्रचण्डले राष्ट्र, लोकतन्त्र र संविधानको निम्ति ओली प्रविधि घातक भएको बताउनु भएको छ। आफूहरूको गठबन्धन संविधानको रक्षाको लागि भएको भन्दै उहाँले भन्नुभएको छ, तपाईहरूले पनि भन्नुभयो, तपाईहरूभित्र पनि हामीले ओली देखेका छौँ, त्यसकारण धेरै आश छैन, तर अहिलेको मुख्य समस्या ओली प्रविधि भएकोले त्यहाँसम्म सँगै छौँ। म के ठान्छु भने हाम्रो कार्यगत एकता भयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नागरिक समाजका प्रतिनिधिहरूले उठाएका प्रश्नमाथि गठबन्धनका आउने बैठकमा गम्भीर छलफल गर्ने वचन समेत दिनुभएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मूल्यको राजनीति नछाड्ने बताउनु भएको छ। विपक्षी गठबन्धनले नागरिक समाजका प्रतिनिधिहरूसँग बुधबार गरेको कार्यक्रममा एमाले नेता नेपाललाई एमाले जेठ 2 मा फर्किएपछि के हुन्छ भन्ने प्रश्न आएको थियो। जवाफमा उहाँले विधि पद्धति र मूल्यको राजनीति नछाड्ने बताउनुभयो। लोकतन्त्र संविधान खतरा उन्मुख रहेको भन्दै उहाँले ओली प्रविधिको पुनरावृत्ति हुन नहुने बताउनुभयो। यद्यपि आफूले बोल्यो कि पोले हुने अवस्था रहेको एमाले नेता नेपालले सुनाउनुभयो। वरिष्ठ अधिवक्ता सुशील पन्तले प्रतिनिधि सभा विघटनका विषयमा राष्ट्रपतिलाई मुद्दा लगाउन नमिल्ने तर्क गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीराखण्डका ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा आज प्रधानमन्त्रीको तर्फबाट बहस गर्दै उहाँले राष्ट्रपतिलाई मुद्दा लगाउन नमिल्ने तर्क गर्नुभएको छ। प्राकृतिक न्यायको सिद्धान्तले पनि राष्ट्रपति विरुद्ध मुद्दा हाल्न मिल्दैन। बहसका क्रममा वरिष्ठ अधिवक्ता पन्तले प्रश्न गर्नुभएको छ, उहाँको कदम गलत हो भने विपक्षी किन नबनाएको हो। उहाँले विघटनको सिफारिसलाई राष्ट्रपतिले कार्यान्वयन मात्र गर्नुभएको तर्क गर्नुभयो। वरिष्ठ अधिवक्ता पन्तले एउटाले दल लिएर आयो र त्यही सांसद अर्को दलले लिएर आउँदा प्रधानमन्त्री नियुक्त हुन नसक्ने तर्क गर्नुभएको छ। प्रधानमन्त्री नियुक्ति गर्न धारा 76(5) मा दल जरुरी छ, होइन भने 75(2) नलेखेको भए हुन्थ्यो। व्हिप लाग्दैन। वरिष्ठ अधिवक्ता पन्तले भन्नुभएको छ, व्हिपको प्रश्न कहाँबाट आयो? कारबाही गरेर अगाडि बढ्ने भनेर दलको पत्र आएपछि देउबा नियुक्ति कर, संसद बोलाऊ भन्न मिल्छ। रिट निवेदनमा 5 जना भन्दा बढी रिट निवेदक भनेर नचिन्ने र 146 जनाको हस्ताक्षरसहित रिट निवेदक बनाउन नमिल्ने उहाँको तर्क छ। त्यसअघि सहन्यायाधिवक्ता लोकराज पराजुली, खेमराज गेवाली, उद्धव प्रसाद पडासेनी र दशरथ पङ्गेनीले बहस गर्नुभएको थियो। उहाँहरूले संवैधानिक अधिकार अनुसार नै राष्ट्रपतिले काम गरेको तर्क गर्नुभएको छ। नागरिक उड्डयन प्राधिकरणले जुलाई 1 देखि सुरु हुने अन्तर्राष्ट्रिय उडानको तालिका सार्वजनिक गरेको छ। पहिलो 1 महिनाको लागि प्रत्येक साता 21 अन्तर्राष्ट्रिय उडान हुने गरी तालिका सार्वजनिक गरिएको हो। भारत, कतार, युएई, टर्की, साउदी अरेबिया, कुवेत, मलेसिया, ओमान, जापान, चीन र
दक्षिण कोरियाको लागि निश्चित सङ्ख्या तोकेर नियमित उडान खुल्ला गरिएको हो। उडान अनुमति दिएका मुलुकमा नेपाल र सम्बन्धित सहित दुवै मुलुकका वायु सेवा कम्पनीले उडान अनुमति पाएका छन्। नेपालका कम्पनी नजाने गन्तव्यमा भने सम्बन्धित मुलुकका वायु सेवा कम्पनीको मात्र उडान हुनेछ। जातीय भेदभाव तथा छुवाछुतको आरोपित सरस्वती प्रधानले आफूलाई षड्यन्त्रमूलक तरिकाले फसाइएको भन्दै रूपा सुनार लगायतलाई कारबाहीको माग गर्नुभएको छ। बुधबार सरस्वती प्रधानले राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दिँदै सञ्चारकर्मी रूपा सुनारमाथि आफूले कुनै प्रकारको जात-जाति सम्बन्धी विभेद एवं छुवाछुतको व्यवहार नगरे पनि आफूमाथि षड्यन्त्र गरी प्रहरीमा थुनाएको भन्दै हदैसम्मको कारबाही गर्नुपर्ने माग गरी आयोगमा निवेदन दिनुभएको छ। उहाँले रूपा सुनारलाई कोठा खोज्न सहयोग गर्ने सुषमा राई र सिर्जना राईलाई पनि कारबाही गर्नुपर्ने माग गर्नुभएको छ। असार 1 गते सञ्चारकर्मी रूपा सुनारलाई दलित भएको कारण कोठा नदिएको भन्दै सुनारले प्रहरी विरुद्धमा उजुरी दिएसँगै प्रधानलाई प्रहरीले 3 दिन हिरासतमा राखेर अनुसन्धान गरेको थियो। प्रधानले निषेधाज्ञाको समयमा PCR रिपोर्ट बिना कोठा खोज्न हिँडेर महामारी फैल्याउन खोजेको, आपराधिक कार्यको लागि कोठा खोज्न आएको तथा आफ्नो मन्जुरी बिना फोन रेकर्ड गरी त्यसैलाई आधार मानेर प्रहरीमा उजुरी दिएकोमा आफ्नो स्वतन्त्रता विपरीत भएकोले कारबाही गरिनुपर्ने बताउनु भएको छ। उहाँले निवेदनमा भन्नुभएको छ, नेपाल सरकारले जारी गरेको निषेधाज्ञाको आदेश उल्लङ्घन गरी र बिना PCR रिपोर्ट खुलेआम आवतजावत गरी महामारी फैल्याउने मानव विरोधी अपराध गरेको रूपा सुनारलाई कोठा आवश्यकता नै नरहेको भए पनि आपराधिक कार्य गर्नको लागि कोठा खोज्न आएको बहानाबाजी बनाई मेरो मन्जुर बिना मेरो फोन रेकर्ड गरी त्यही प्रमाण सिर्जना गरी मेरो विरुद्ध छुवाछुतको उजुरी दिए गैरकानुनी एवं मेरो व्यक्तिगत जीवनको स्वतन्त्रता विपरीत हुने गरी पूर्वाग्रहीपूर्वक थुनाएको। यस्तै प्रधानले सञ्चारकर्मी सुनारले सञ्चारकर्मी प्रमाणपत्रको दुरुपयोग गरेको आरोप पनि लगाउनु भएको छ। घरधनी श्रीमान र सासू भएको भन्दै उहाँले आफूलाई घर भाडामा लगाउने अधिकार नभएको स्पष्ट पार्नु भएको छ। आफूमाथि घरधनी भनी झुटो आरोप र जालसाजी गरी मानवाधिकार हनन गरिएको निवेदनमा उल्लेख गरिएको छ। नेपालमा कोरोना संक्रमितको संख्या फेरि बढेको छ। बुधबार मात्रै 2892 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7187 जनामा गरेको PCR परीक्षणमा 1889 जना र 4381 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1003 जना गरी 2892 जनामा संक्रमण पुष्टि भएको हो। यो कुल परीक्षणको 25% हो। यसअघि आइतबार 1920, सोमबार 2444 तथा मङ्गलबार 2636 जना थपिएका थिए। संक्रमित बढे पनि सरकारले भने निषेधाज्ञा खुकुलो बनाउँदै लगेको छ। थपिएकामा काठमाडौँका 436, सुनसरीका 185, झापाका 179, मोरङका 146, कास्कीमा 118, ललितपुरका 89 र भक्तपुरमा 47 जना छन्। मृतक पनि बढेका छन्। बुधबार 41 जनाको मृत्यु भएको छ। त्यसैगरी 3507 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म PCR-बाट 6,38,805 र एन्टिजेनबाट 34,944 गरी 6,73,749 जना संक्रमित भइसकेका छन्। 5,96,132 जनालाई निको भएको छ भने 9,112 जनाको मृत्यु भइसकेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सरकारका ऐतिहासिक कामको कारणले एमाले नागरिकमा झन लोकप्रिय हुँदै गएको प्रधानमन्त्री ओलीको भनाई। एमालेको 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग, खनाल नेपाल समूहमाथिको कारबाही निष्क्रिय। प्रधानमन्त्रीले न्यायाधीशहरूलाई अनावश्यक धम्की दिएको काङ्ग्रेस सभापति देउवाको आरोप। विपक्षी गठबन्धन र नागरिक समाजका प्रतिनिधिको कार्यगत एकता भएको प्रचण्डको प्रतिक्रिया। शीर्ष अधिकारीहरूको त्रुटिले मुलुक गम्भीर सङ्कटमा परेको उत्तर कोरियाका नेता किमको भनाई। पहिलोपटक देशमा खाद्य सङ्कट उत्पन्न भएको स्वीकार। र आइसिसी वरियतामा नेपालका 4 खेलाडी समावेश, कुशल भुर्तेलको वरियतामा सुधार।
फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। जिल्ला प्रशासन कार्यालय चितवनले असार 24 गतेसम्म निषेधाज्ञा कायम रहने निर्णय गरेको छ। पछिल्लो पटक थप भएको निषेधाज्ञा बिहिबार मध्यरातबाट सकिँदै थियो। चितवनका प्रमुख जिल्लाधिकारी प्रेमलाल लामिछानेले बुधबार दिउँसो जारी गरेको सूचनाको आधारमा कोरोना भाइरसको संक्रमण हुने जोखिम उच्च रहेको हुँदा असार 24 सम्म निषेधाज्ञा कायम रहने उल्लेख छ। यसअघि निषेध गरेका र छुट दिएका सबै गतिविधि कायम रहने गरेर नयाँ सूचना जारी गरिएको हो। अधिकांश व्यापार व्यवसाय स्वास्थ्य मापदण्ड पालना गर्दै मध्याह 12 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यस्तै मालपोत नापी यातायात व्यवस्था कार्यालय लगायतका बढी भिडभाड हुने सरकारी निकाय कार्यालयहरूमा न्यूनतम कर्मचारी राखेर स्वास्थ्य मापदण्ड अपनाएर सुचारू गर्न पाइने आदेशमा उल्लेख गरिएको छ। सार्वजनिक सवारी साधनमा पूर्णतया रोक लगाइए पनि अत्यावश्यक सवारी साधन सञ्चालनमा रोक लगाइएको छैन। निजी सवारी साधनको हकमा जोर गते जोर नम्बर र बिजोर गते बिजोर नम्बर प्रणालीमा 50% यात्रु राखेर चलाउन पाइनेछ। सार्वजनिक 3 पाङ्ग्रे सवारी साधनलाई बढीमा 2 जना राखेर जोर बिजोरको रूपमा सञ्चालन गर्न दिने अनुमति भएको छ। त्यस्तै निजी सवारी साधनलाई यसअघि पनि जोर बिजोरको रूपमा सञ्चालन गर्न दिँदै आएको छ। कोरोना संक्रमण तीव्र भएसँगै चितवनमा सुरुमा गएको वैशाख 16 गते मध्यरातबाट वैशाख मसान्तको मध्यरातसम्मको लागि निषेधाज्ञा लागेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से बुधबार सामान्य घटेको छ। नेप्से आज 4.13 अङ्कले घटेर 2823.87 बिन्दुमा झरेको छ। आज बैंकिङ समूहका शेयर 4 अङ्कले, व्यापारको 22 अङ्कले, होटल समूहको 50, माइक्रो फाइनान्सको 47, जीवन बिमा समूहको 112 र लगानी समूहको शेयर 105 अङ्कले घटेको छ। विकास बैंक, जलविद्युत फाइनान्स, निर्जीवन बिमा उत्पादन र अन्य समूहको शेयर भने बढेको छ। 220 कम्पनीका 1 करोड 62 लाख किता शेयर 5 अर्ब 83 करोड रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै नेपाल इन्सुरेन्स कम्पनीको 30 करोड रुपियाँको शेयर किनबेच भएको छ। उत्तर कोरियाका नेता किम जोङ उनले कोभिड-19 महामारीमा मुलुकका शीर्ष अधिकारीहरूको त्रुटिले मुलुक गम्भीर सङ्कटको अवस्थामा पुगेको बताउनु भएको छ। उत्तर कोरियाको राष्ट्रिय सञ्चार माध्यमले नेता किमले कोरोना भाइरसको महामारीलाई लिएर भएको त्रुटिका लागि शीर्ष अधिकारीहरूको निन्दा गरेको जनाएको छ। तर मुलुकमा कस्तो सङ्कट देखियो भनेर केही उल्लेख नगरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसलाई उत्तर कोरियामा महामारीको गम्भीरताको सङ्केतको रूपमा अर्थाइएको छ। यसअघि उत्तर कोरियाले आफ्नो मुलुकमा कोभिडले कुनै सङ्क्रमण नरहेको जिकिर गरेको थियो। महामारीबाट बच्न उत्तर कोरियाले आफ्ना सीमाहरू बन्द गरेको थियो। अन्तर्राष्ट्रिय नाकाबन्दी र सीमाबन्दले त्यहाँ खाद्य सङ्कट उत्पन्न भएर अर्थव्यवस्था धर्मराएको छ। नेता उनले पहिलोपटक देशमा खाद्य सङ्कट उत्पन्न भएको स्वीकार गर्दै नागरिकहरूलाई खराब स्थिति सामनाको लागि तयार रहन निर्देशन दिनुभएको छ। कालिका समाचारमा अब खेल समाचार। आइसिसीको T20 वरियतामा नेपालका 4 खेलाडी परेका छन्।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको पछिल्लो टी20 वरियतामा नेपालका 4 खेलाडी अटाएका हुन्। नयाँ वरियतामा नेपालका युवा खेलाडी कुशल भुर्तेलको वरियतामा सुधार भएको छ। ब्याटिङ वरियतामा कुशल 60औं स्थानमा उक्लिएका छन्। यसअघि उनी 61औं स्थानमा रहेका थिए। कुशल बङ्गलादेशका सकिब अल हसन भन्दा अघि रहेका छन्। घरेलु भूमिमा भएको त्रिकोणात्मक टी20 सिरिजमा उत्कृष्ट प्रदर्शन गरेपछि कुशल वरियतामा परेका हुन्। वरियतामा नेपालका पूर्व कप्तान पारस खड्का 88औं स्थानमा यथावत हुँदा कप्तान ज्ञानेन्द्र मल्ल 92औं स्थानमा रहेका छन्। उनको 2 स्थान सुधार भएको हो। बलिङतर्फ वरियतामा नेपालका सन्दीप लामिछाने 76औं स्थानमा यथावत छन्। नेपाल टी20 वरियताको 13औं स्थानमा रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सरकारको ऐतिहासिक कामको कारण एमाले नागरिकमा झन लोकप्रिय हुँदै गएको प्रधानमन्त्री ओलीको भनाई। एमालेको 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग, खनाल नेपाल समूहमाथिको कारबाही फुकुवा। प्रधानमन्त्रीले न्यायाधीशलाई अनावश्यक धम्की दिएको काङ्ग्रेस सभापति देउवाको आरोप। विपक्षी गठबन्धन र नागरिक समाजका प्रतिनिधिको कार्यगत एकता भएको प्रचण्डको प्रतिक्रिया। शीर्ष अधिकारीहरूको त्रुटिले मुलुक गम्भीर सङ्कटमा परेको उत्तर कोरियाका नेता किमको भनाई। पहिलोपटक देशमा खाद्य सङ्कट उत्पन्न भएको स्वीकार। र आइसिसी वरियतामा नेपालका 4 खेलाडी समावेश, कुशल भुर्तेलको वरियतामा सुधार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।